ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। नमस्कार, म विष्णुदेव आर्ष विज्ञान अध्यात्म केन्द्रको माध्यमद्वारा आज पनि यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानलबाट अहिले स्वस्थानीको समय चलिरहेको छ र हामी स्वस्थानी व्रत कथालाई श्रवण गरिरहेका छौँ र म स्वस्थानी व्रत कथाका कथाहरूलाई यहाँ समक्ष निवेदन गर्ने क्रममा छु र निरन्तर यही प्रयास मेरो रहिरहेको छ। आउनुहोस् आज दोस्रो अध्याय प्रारम्भ गरौँ। सर्वप्रथम मङ्गलाचरणद्वारा सबैले हातमा पुष्प लिएर वन्दन गर्नुहुनेछ। पुष्प अक्षता चन्दन जे छ हातमा लिनुहुनेछ र वन्दन गर्नुहुनेछ र वन्दन गर्दै गर्दै अनि हामी दोस्रो अध्यायको कथालाई श्रवण गर्नेछौँ, सुन्नेछौँ, वाचन गर्नेछौँ र सबैजनाले मसँगै गाउनु होला। एकपटक जयकार लगाउँ अनि प्रारम्भ गरौँ है त। स्वस्थानी महारानीको जय। कृपया कमेन्टमा जय लेख्नु होला। अब आउनुहोस् मङ्गलाचरण गान गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मीततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया पुष्प चन्दन अक्षता जे छ हातमा अर्पण गरिदिनुहुनेछ, चढाइदिनुहुनेछ र पुनश्च हातमा पुष्प लिएर चन्दन अक्षता लिएर हात जोडेर कथालाई श्रवण गर्नुहुनेछ। दोस्रो अध्यायको कथा यहाँहरूलाई म अब निवेदन गर्नेछु। अथ द्वितीय अध्याय सृष्टिक्रम वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्वकालको कुनै अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा, 27वटी कन्याको चन्द्रमाका साथमा, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अंगिरा र कुशाश्वसित 2 कन्याको विवाह भएको थियो। ती दक्षका कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिइएका जुन 13 कन्याहरू थिए तिनका सन्तानले तीनै लोक व्याप्त छ। देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पक्षी, पर्वत, तृण, लता आदि जति छन् ती सबै दक्ष पुत्रीबाट जन्मिएका हुन्। पातालदेखि लिएर सत्यलोकसम्म कश्यपका सन्तानले ढाकिएको छ। कश्यप भनेका ब्रह्माजीका मानस पुत्र मरीचि मुनिका पुत्र हुन्। यसैले ब्रह्माजी सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मपुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतमा बताए अनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटी अग्निका साथमा, एउटी पितृका साथमा अनि एउटी भगवान शिवका साथमा विवाह भएको थियो। वीरणकी पुत्री वीरणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तका कल्प कल्पान्तरका कथाहरू हुन् भनी बुझ्नुपर्छ। भगवान शङ्करका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारका सृष्टि गरी ब्रह्माण्डको शोभा बढाउनु भएको हो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रदेवले त्रिशूलका टुप्पामा राखेर जसको रक्षा गर्नुभएको थियो तिनै सतीदेवी जो हुन् लोकहितका कार्य पूर्ण गर्नका निमित्त प्रजापति
पञ्चजनकी पुत्री बिरणी र दक्षकी पुत्रीका रूपमा 60वटी दिती बहिनीमा एक बढी संख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई यज्ञ कुण्डका अग्निमा हवन गरिदिनु भएको थियो। फेरि देवताहरूका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूपमा प्रकट भएर धेरै ठूलो तपस्या गरे पश्चात भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवती शिवका कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामक्षा, कामदा, अम्बा, मृडानी, गुह्येश्वरी, सिद्धेश्वरी, मङ्गला आदि हजारौं नाम छन् जो भोग र मोक्षदायी छन्। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य मुनिले भन्नुभयो, हे गंगापुत्र, हजुरका अमृत झैं मिठा बाणीहरू मेरा कर्ण विवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब चाहिँ देवता, दैत्य, मनुष्य र पशु पक्षी आदिका सृष्टिको सुन्दर कथा सुन्ने ठूलो इच्छा छ। दया गरी आज्ञा होस्। मुनिको विनम्र अनुरोध सुने कुमारजी आज्ञा गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका 6वटा मानस पुत्र मध्ये मरीचि मुनिका पुत्र कश्यप हुन्। माता सम्भूति र पिता मरीचि पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्री मध्ये 13वटी चाहिँ कन्या दान दिएको वर्णन तपाईलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्या मध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनमा क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। कारा र घोराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म भयो। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। यसैगरी क्रोधाबाट क्रोधको र प्राधाबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मुजुर, कोइली, ढुकुर, भँगेरा आदि चराचुरुङ्गीहरू बलिष्ठका गर्भबाट जन्मिए अनि अरुण, गरुड आदिलाई विनताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि 4 खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शंख यी अष्टनागको जन्म भयो। अनि मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी, किरा, फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडने आदि समस्त स्थलचर, जलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्तधान्यादि अन्नको र अरू फलफूल, कन्दमूल र मिल्दो जुल्दो आहार समेत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानु हुनेछ। अब अरू के सुन्नको इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिकानन्दन, कुन कुन लोकमा को रहनु भएको छ, दिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शंकर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अनि स्कन्द भुवनमा म छु। यो लोकको अथवा भुवनका स्वामीको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ। तिमी पूर्व दिशाका अधिपति भयो भने अमरावतीमा पठाउनु भयो। अदितिका अर्का पुत्रले त्यसै गरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले, हे अग्नि, तिमी आग्नेय दिशाका मालिक भयो भने त्यहाँ पठाउनु भयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। महादेवले प्रसन्न हुनुभई दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर संयमनीपुरीमा पठाउनु भयो। यसै गरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर निऋति नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको
अधिपति बनाई पठाउनु भयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। श्री महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई प्रकट भएर के वरदान माग्ने इच्छा छ माग भन्नुभयो। यो आज्ञा सुनेर तिनले भने, हामी 49 भाइ एक हुन सकौं, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुलेको शब्दमा मात्र सुनियोस् र हामीलाई बलमा कसैले नजितोस्। यो सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभई वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनु भयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनु भयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसै गरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, तपाईले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको अष्ट दिक्पालका नाम र स्थान वर्णन गरे। यहाँ उपरान्त अब म तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउनेछु। मन लगाएर सुन्नुहोस् भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे गंगा पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठूलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा हवस्। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, प्रजापतिहरू जम्मा 8 हुन्, जसलाई अष्ट प्रजापति कहिन्छ। तीमध्ये जेठाको नाम दक्ष हो, तिनकी पत्नीको नाम वीरणी थियो, जो अत्यन्त पतिभक्ति परायण थिइन्। तीबाट 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष र वीरणीले समान मायाका साथ लालन पालन गरी बढाउँदै लगे। कुमारका यी कुरा सुनेर अगस्त्यजीले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएको र 16वटी कन्या जन्मिएको प्रसङ्गलाई मैले तपाईकै मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा सुने। पहिले जन्मिएका 24 कन्या मध्ये 15औं पुत्री सतीको शिवजीका साथ विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्या मध्ये एउटीको शिवजीका साथ विवाह भएको प्रसंग पनि सुने। दक्षका 33 कोटी कन्याको जन्म भएको प्रसंग पनि भर्खरै सुने। कतै दक्ष पत्नीको नाम प्रसूति बताइयो, कतै वीरणी बताइयो। हे कुमार, यो कुरामा म अल्मलिए, प्रष्ट बुझ्न पाऊँ, यति भनी अगस्त्यजीले हात जोडेर कुमारका मुखमा हेर्नुभयो। अगस्त्यजीको शंका मेटाउन कुमारजी बोल्नुभयो, हे मुनि, स्कन्द पुराण, देवी पुराण, शिव पुराण र अरू पुराणहरूमा भिन्न भिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिव र शिवका कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन प्रजापति वीरणकी पुत्री वीरणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम अशिक्नी थियो। तिनका गर्भबाट हर्यश्व, सबलाश्व आदि नाम गरेका 20,000 पुत्र जन्मिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्यमा प्राप्त भए। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान जन्माएर जगत भरियो। यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौं हुन गए। वीरणीले जन्म दिएका 33 कोटी कन्या अरू जो हुन्, युगान्तरमा कल्पान्तरमा हुँदै आएका दिव्य कन्या हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्नी पुत्री रूपमा सती नाम लिएर वीरणीका गर्भबाट जन्म होस् भनी वरदान प्राप्त गरेका थिए। दक्षकी पुत्री भएर सती रूपमा जन्मिएर शिवका साथ विवाह गर्ने वचन महामाया भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्या मध्ये 15औं पुत्रीका रूपमा दक्षका घरमा जन्म लिएकी कन्याकै शिव रूपमा प्रकट हुनुभएको हो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका मध्ये कि कान्छी पुत्री सती जो हुनुहुन्थ्यो, युग युगमा कल्प कल्पमा शिवकी प्रिया भएर जन्म लिई रहनुहुन्छ। धेरै रूपमा उहाँ नै शिवा अर्थात् भगवती महादेवी हुनुहुन्छ। हे अगस्त्य मुनि, दक्षका 60 कन्याका विवाहको कथा पनि मैले तपाईलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्, त्यसपछि सती देवीको कथा सुनाउने छु। हे मुनि, 33 कोटी दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भएको थियो। कोही समयमा देवलोकका सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नाग आदिले एक ठाउँमा भेला भएर एउटा बृहत सभा गरे। त्यो सभाका सभापतिले सबैलाई सम्बोधन गर्दै ठूलो स्वरमा भने, हे देवतादि नागादि बन्धुवर्ग, हामीहरू यहाँ
जति जम्मा भएका छौँ सबै अविवाहित छौँ। घर भनेको नै नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी जम्मा 33 कोटी छौँ। यसकारण हामीले एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो लाग्दैन। दक्ष प्रजापतिका घरमा सतीदेवी सहित 33 कोटी एक कन्या छन्। त्यहाँ गएमा हाम्रो काम बनिनेछ। सभामा यसै कुरालाई निश्चय गरेका देवता नागादीले नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, पाद्य, अर्घ्य आदिद्वारा सत्कार गरी आफ्ना घरलाई पवित्र पारिदिन आएको कारण सोधे। नारदजीले पनि भयभरका वृत्तान्त कहनुभयो। आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई विवाहका निम्ति कन्यार्थी भएर नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्ष बोले, हे नारद मुनि, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने कुरा बोल्नुभएका तपाईँका अमृत झैं मिठा बाणीलाई कसरी म नाई भनौँला। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई एक एकवटी दान दिन पाउँदा मेरो सहधर्मिणी बिरणी सहित म धन्य हुनेछु। तपाईँ र देवताहरूले ठहर गरेका शुभ बार बेला लग्न मुहूर्तमा तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या दिनु भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुलियो वचन पाएपछि दक्ष र बिरणीबाट विदा भई सिधै देवलोकमा पुगे। देवताहरूका सामुमा हँसिलो मुख लिएका नारदजी देखा पर्नुभई गएको काम बनिएको कुरा बताउनु भयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाईँ धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठीक गरी विवाहका आवश्यक सरसामान सहित छत्रपत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गल गान, शङ्खध्वनि, वाद्य ध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई क्रमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो र देवताहरूले मलाई थाहै नदिई एक वचन पनि नसोधी आफू भएर दक्ष प्रजापतिबाट कन्या दान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ, यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी श्री महादेव दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएको देखि आज मेरा घरमा कति कामले आयौ भनी केही अनादर गरी सोधे। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईँका घरमा आउनुपर्ने काम के भने तपाईँका शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो। ती सबैको उद्धार तपाईँबाट भएको देखेर अब बाँकी रहेकी तपाईँकी छोरी सतीदेवीलाई माग्न आएको हुँ। उनका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। श्री महादेवबाट गरेको यो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, हे शरम पचेको दुष्ट, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त बौला हाता श्मशान घाटमा बस्ने, खरानी घस्ने, नाकका माला लगाउने, बाघका छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरामा भुल्ने यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ। यस्ताले मेरा घरमा एक क्षण पनि बस्नु पर्दैन। यस्तो भनी अपमानपूर्वक बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठी आदरपूर्वक श्री महादेवलाई बसाली के कामले पाउ कष्ट भयो भनी सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताहरूको विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफू अपमानित भएको सबै वृत्तान्त सुनाएर भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभए घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती
सती देवी मेरी हुने काम र कृपा होस्। हे अगस्त्य मुनि, श्री महादेवको इच्छा बुझी हे शंकर जसरी भए पनि यो काम म मिलाउला, सुर्ता मान्नु पर्दैन। म आफै नै दक्ष प्रजापतिका घरमा जान्छु, म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पूरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो, मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ, मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु, यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, तपाईका कृपाले 33 कोटी देवताहरूले तपाईबाट कन्या दान पाई उद्धार भए। तपाईकी एउटी कन्या सती देवी अविवाहितै छिन्, ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदिनुहोस्। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्, मैले मेरो र आफ्ना सम्पत्तिको रक्षाका निम्ति राखेकी यी कन्या हुन्, तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु, यसकारण झुटो बोल्दिन। यी कन्या हजुरलाई दिए, शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई पर्खिएर बसिरहनु भएका श्री महादेवले विष्णु आएको देखेर गएको काम कसो भयो भनी सोध्नुभयो। यो सुनि विष्णुबाट आज्ञा भयो, ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहका दिनमा तपाईले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी, मेरा छेउमा आएर बस भनी म भनौला अनि तपाईँ मेरा छेउमा आई बस्नुहोला। जब कन्यादानको ठिक समय हुन जाला त्यसबेला दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात तपाईका हातमा पारिदिउँला। यो दिन, यो बेला, यो बारको लग्न छ, त्यो दिन आउनु होला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनु भयो। विष्णुद्वारा यी कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराइएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने, विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो भन्दै यता श्री विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको लग्नको बेला हुन लागेको झट्ट सम्झनु भयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु, यति बेला मलाई अत्यन्त भोक लागिरहेको छ, मलाई भिक्षा नदी कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला तयार हुनै आँट्यो, यो लग्न टार्नु हुँदैन। कन्यादानका मुहूर्तको लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ, अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेका आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलुले जलको धारा दिए। दक्ष प्रजापतिले सती देवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेलामा विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सती देवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनु भयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुराको थाहा लाग्यो र मनमा बडो खेद मान्दै विष्णुतिर फर्किँदै भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी, तिम्रा विश्वासमा परेर म झुक्किएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूपा हुनुहुन्छ, अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ। यसकारण उहाँहरूको वैवाहिक सम्बन्ध हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव जो महादेव र शिवा महादेवीको पनि पृथकता कहिले नहुने हुनाले शिवकी शक्ति नै सती देवी अनि सती देवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो भन्ने बुझ्नुपर्छ। प्रत्येक कल्पमा दक्ष प्रजापति भई रहनेछन् अनि शिव र शिवाका पुण्य चरित्र पनि दोहोरी रहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए अनि कहिले जगत जननी माताका रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे।
यी कुरा सुनेर अगस्त्यजीले दुवै हात जोडी कुमारजीसित निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्री रूपमा प्राप्त गरेको पुण्य कथा श्रवण गर्ने मेरो ठूलो इच्छा भयो। कृपा गरी सो कथालाई विस्तारपूर्वक हजुरका मुखार बिन्दबाट प्रकाश हुन पाए म धन्य हुने थिएँ प्रभु भनी धैर्यताका साथ अगस्त्यजी कुमारका सामु रहनुभयो। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां दक्ष कन्या विवाह वर्णनम नाम द्वितीयोत्सव। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः धन साधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बडा प्रेम र श्रद्धाका साथ श्रवण गरिदिनु भयो, हेरिदिनु भयो। यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँको व्रत पूर्ण बनेर जाओस्, इच्छित फल प्राप्त होस्। यही पवित्र भावनाका साथमा, पवित्र विचारका साथमा यही विश्राम लिनेछौँ। लोका समस्ता सुखिनो भवन्तु।